ओके, चाइनिज कम्पनी Xiaomi को स्मार्टफोनहरू अहिले नेपालमा Samsung भन्दा बढी बिक्री हुने गर्छ। अहिले नेपालमा हेर्ने हो भने चाहिँ Xiaomi को जम्मा-जम्मी 13 वटा स्मार्टफोन मोडलहरू चाहिँ उपलब्ध छन् आधिकारिक रूपमा। Xiaomi ले एकदमै राम्रो डिभाइस लिएर आउनुहुन्छ त पनि एकदमै राम्रो अफोर्डेबल प्राइसमा। तर Xiaomi नेपालको चाहिँ एउटा कमजोरी के छ भने बजारमा स्मार्टफोनको माग अनुसारको सप्लाई कहिले पनि पूरा गर्न सक्नुहुन्न। बजारमा भनेको समयमा भनेको डिभाइस पाउने मुस्किल पर्छ। यो कुरा चाहिँ Xiaomi नेपालले एकदमै गम्भीरताका साथ ध्यान दिनुपर्ने जरुरी छ। नेपालमा अहिले धेरै राम्रो डिभाइस Redmi K20, K20 Pro जस्तो डिभाइसहरू चाहिँ आउन बन्द भइसकेको छ भने केही नयाँ डिभाइसहरू चाहिँ थपिएको छ। ती कुन हुन् भन्ने कुरा तपाईले केही बेरपछि थाहा पाइ नै हाल्नुहुन्छ। नेपालको लागि आधिकारिक डिस्ट्रिब्युटरको कुरा गर्नुपर्दाखेरि चाहिँ भास्टल इम्प्याक्ट प्राइभेट लिमिटेड र टेल डाइरेक्ट प्राइभेट लिमिटेड रहेका छन्। तपाईले यी दुई कम्पनीहरूको होलोग्राम हेरेर नबोल्नु होला डिभाइसले किन्दाखेरि बक्सको बाहिर। यसबाट के थाहा हुन्छ भने तपाईले किन्नु भएको डिभाइस चाहिँ जेन्युइन हो कि होइन अथवा लिगली हो कि होइन भन्ने कुरा चाहिँ थाहा हुन्छ। मेरो यो भिडियोको उद्देश्य भनेको चाहिँ नेपालमा उपलब्ध Xiaomi को आधिकारिक स्मार्टफोनहरूको फिचर र ती सबैको मूल्यको बारेमा जानकारी गराउनु हो। प्रस्तुत छ Xiaomi स्मार्टफोनहरूको नेपाली बजार मूल्य। सुरुमा कुरा गरौँ MI सिरिजबाट। यो सिरिज अन्तर्गत चाहिँ अलिकति महँगो डिभाइसहरू पर्दछन्। नम्बर 1 MI 10। यो डिभाइस भनेको चाहिँ Xiaomi को तर्फबाट आउने अहिले नेपालमा उपलब्ध फ्ल्यागशिप डिभाइस हो। यो डिभाइसमा 6.67 इन्चको फुल HD प्लस सुपर एमोलेड डिस्प्ले पाउन सकिन्छ पञ्च होल टेक्नोलोजीको साथमा। अनि अर्को कुरा भनेको चाहिँ 90 हर्ट्ज को रिफ्रेश रेट पाउन सकिन्छ। यो डिभाइस भनेको चाहिँ Xiaomi को फ्ल्यागशिप डिभाइस भएको कारणले गर्दाखेरि यसमा चाहिँ अगाडि र पछाडि दुवैतर्फ कर्निङ ग्रेडेड ग्लास 5 को सुरक्षा देख्न सकिन्छ भने एल्युमिनियमको फ्रेम पाउन सकिन्छ। त्यसकारण डिभाइस चाहिँ एकदमै प्रिमियम रहेको छ। यो डिभाइसको मुख्य विशेषता भनेको यसमा स्न्यापड्रागन 865 भन्ने प्रोसेसर प्रयोग भएको छ जुन चाहिँ फ्ल्यागशिप लेभलको प्रोसेसर हो, अहिलेको एकदमै धमाकेदार प्रोसेसर हो जसका कारण यसको पर्फर्मेन्स एकदमै कमालको हुन्छ। यो डिभाइसको अर्को मुख्य विशेषता भनेको चाहिँ 108 मेगापिक्सलको मुख्य सेन्सर सहित पछाडि 4 वटा क्यामेरा पाउन सकिन्छ। ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ 4780 mAh को ब्याट्री पाउन सकिन्छ भने 30 वाटको चार्जिङ टेक्नोलोजी पाउन सकिन्छ। यो डिभाइसको अर्को मुख्य विशेषता भनेको चाहिँ 5G टेक्नोलोजीमा आधारित रहेको छ। हुन त अहिलेको समयमा नेपालको लागि 5G भनेको चाहिँ बेकार नै हो, भविष्यमा चाहिँ काम दिन्छ त्यो बेग्लै कुरा हो। यो डिभाइसको डिस्प्लेमा चाहिँ सुपर एमोलेड टेक्नोलोजी प्रयोग गरिएकोले गर्दाखेरि चाहिँ इन डिस्प्ले फिङ्गर स्क्यानर पनि पाउन सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ वायरलेस चार्जिङको सपोर्ट पनि पाउन सकिन्छ। यो कुरा चाहिँ एकदम राम्रो हो। यो डिभाइस भनेको चाहिँ 8GB र्याम र 256GB स्टोरेजको साथमा आउँछ। यसको प्राइस रहेको छ 89,999 रुपैयाँ। नम्बर 2 Mi Note 10 Lite। यो डिभाइस भनेको चाहिँ Xiaomi को तर्फबाट आउने अप्पर मिड रेन्ज सेगमेन्टको डिभाइस हो। यो डिभाइसको मुख्य विशेषता भनेको पनि यो डिभाइसमा चाहिँ 3D कर्भ डिस्प्ले पाउन सकिन्छ। अगाडि मात्रै हैन पछाडि पनि कर्भ डिजाइन देख्न सकिन्छ। यो चाहिँ एकदमै कमालको कुरा हो। अगाडि र पछाडि दुवैतर्फ कर्निङ ग्रेडेड ग्लास 5 प्रयोग गरिएकोले एकदमै प्रिमियम छ डिभाइस। यो डिभाइसमा चाहिँ स्न्यापड्रागन 730G भन्ने प्रोसेसर प्रयोग भएको छ जसको पर्फर्मेन्स भनेको यो प्राइसको गुणा राम्रो नै छ। अनि अर्को कुरा भनेको चाहिँ यो डिभाइसमा 64 मेगापिक्सल सहितको जम्मा 4 वटा क्यामेरा पाउन सकिन्छ पछाडि भने अगाडितिरको क्यामेराको कुरा गर्नुपर्दाखेरि चाहिँ 16 मेगापिक्सलको सेन्सर प्रयोग गरिएको छ जुन चाहिँ U नच भित्र आउँछ। यो डिभाइसमा 6.44 इन्चको फुल HD प्लस सुपर एमोलेड डिस्प्ले पाउन सकिन्छ। सुपर एमोलेड डिस्प्ले प्रयोग गरेको कारणले गर्दाखेरि इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर यो डिभाइसमा पनि पाउन सकिन्छ। 5060 mAh को ब्याट्री प्रयोग गरेको यो डिभाइसमा 30 वाटको चार्जिङ टेक्नोलोजी प्रयोग गरिएको छ। यो डिभाइस चाहिँ नेपालमा दुई भेरिएन्टमा उपलब्ध छ। 6GB प्लस 128GB भेरिएन्टको प्राइस चाहिँ 45,000 रुपैयाँ रहेको छ भने 8 प्लस 128GB भेरिएन्टको प्राइस चाहिँ 50,000 रुपैयाँ रहेको छ। नम्बर 3 MI A3। यो डिभाइस भनेको चाहिँ MI सिरिजको सबैभन्दा सस्तो डिभाइस हो Xiaomi को तर्फबाट आउने। यो डिभाइस भनेको चाहिँ एन्ड्रोइड 1 प्रोग्राम अन्तर्गत आउने डिभाइस भएको कारणले गर्दाखेरि एकदमै क्लिन UI को एक्सपिरियन्स गर्न सकिन्छ। यो डिभाइसमा 6.01 इन्चको HD प्लस सुपर एमोलेड डिस्प्ले प्रयोग गरिएको छ। सुपर एमोलेड डिस्प्ले भएकोले इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर यसमा पनि देख्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ यसमा स्न्यापड्रागन 665 भन्ने प्रोसेसर प्रयोग भएको छ। यो डिभाइसमा 4GB र 6GB को दुईवटा र्याम अप्सन पाउन सकिन्छ भने 64GB र 128GB को दुईवटा स्टोरेज अप्सन पाउन सकिन्छ। यो डिभाइसमा 4030 mAh को ब्याट्री प्रयोग गरिएको छ र चार्जिङ टेक्नोलोजीको कुरा गर्नुपर्दाखेरि चाहिँ 18 वाटको चार्जिङ टेक्नोलोजी पाउन सकिन्छ। यो डिभाइसको प्राइस भनेको चाहिँ 4 प्लस 64GB भेरिएन्टको प्राइस चाहिँ 24,000 रुपैयाँ रहेको छ भने 6 प्लस 128GB भेरिएन्टको प्राइस चाहिँ 28,000 रुपैयाँ रहेको छ। अब कुरा गरौँ रेडमी सिरिजको। यो सिरिज अन्तर्गत चाहिँ Xiaomi को एकदमै अफोर्डेबल डिभाइसहरू रहेका छन्। नम्बर 1 Redmi Go। यो डिभाइस भनेको चाहिँ Xiaomi को एकदमै सस्तो डिभाइस हो। यो डिभाइसको मूल्य भनेको चाहिँ 8GB भेरिएन्टको प्राइस 7,500 र 16GB भेरिएन्टको प्राइस चाहिँ 8,000 रुपैयाँ रहेको छ। नम्बर 2 Redmi 9A। यो डिभाइस भनेको चाहिँ हालसालै नेपाली बजारमा लन्च भएको डिभाइस हो। यो डिभाइसमा 6.53 इन्चको HD प्लस IPS डिस्प्ले पाउन सकिन्छ। पर्फर्मेन्सको लागि Helio G25 भन्ने प्रोसेसर प्रयोग भएको यो डिभाइसमा 2GB को र्याम र 32GB को स्टोरेज पाउन सकिन्छ। क्यामेराको कुरा गर्नुपर्दाखेरि चाहिँ 13 मेगापिक्सल क्यामेरा पछाडि प्रयोग गरिएको छ भने अगाडि चाहिँ 5 मेगापिक्सलको सेल्फी प्रयोग गरिएको छ। यो डिभाइसमा 5000 mAh को ब्याट्री प्रयोग गरिएको छ भने चार्जिङको लागि माइक्रो USB पोर्ट पाउन सकिन्छ जसले 10 वाटको चार्जिङ सपोर्ट गर्छ। प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो डिभाइस नेपालमा ठ्याक्कै 11,500 रुपैयाँमा उपलब्ध छ। नम्बर 3 Redmi 8A Dual। यो डिभाइसमा 6.22 इन्चको IPS HD प्लस डिस्प्ले पाउन सकिन्छ।
यो डिभाइसको क्यामेराको कुरा गर्ने भने चाहिँ 13+2 मेगापिक्सलको प्रयोग गरिएको छ पछाडि भने अगाडि चाहिँ 8 मेगापिक्सलको सेन्सर प्रयोग गरिएको छ। पर्फर्मेन्सको कुरा गर्ने भने चाहिँ स्न्यापड्रागन 439 भन्ने प्रोसेसर प्रयोग भएको छ जसमा चाहिँ 2GB र 3GB को दुईवटा र्याम अप्सन पाउन सकिन्छ भने 32GB र 64GB को दुईवटा स्टोरेज अप्सन पाउन सकिन्छ। यो डिभाइसमा 5000 mAh को ब्याट्री प्रयोग गरिएको छ भने 18 वाटको चार्जिङ टेक्नोलोजी पाउन सकिन्छ। यो डिभाइसको मूल्यको कुरा गर्नु पर्दाखेरि चाहिँ 2+32GB भेरिएन्टको प्राइस चाहिँ ठ्याक्कै 13500 र 3+64GB भेरिएन्टको प्राइस चाहिँ 15000 रुपैयाँ रहेको छ भने 3+32GB भेरिएन्टको प्राइस चाहिँ 14499 रुपैयाँ रहेको छ। नम्बर 4 Redmi 8 यो डिभाइसमा 6.22 इन्चको HD+ IPS डिस्प्ले पाउन सकिन्छ। पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ स्न्यापड्रागन 439 भन्ने प्रोसेसर प्रयोग गरिएको छ जसमा 4GB को र्याम र 64GB को स्टोरेज पाउन सकिन्छ। क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडि दुईवटा क्यामेरा पाउन सकिन्छ 13+2 मेगापिक्सलको अनि अगाडि चाहिँ 8 मेगापिक्सलको सेन्सर पाउन सकिन्छ सेल्फीको लागि। ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ 5000 mAh को ब्याट्री प्रयोग गरिएको छ। चार्जिङको लागि USB Type-C पोर्टको साथमा 18 वाटको फास्ट चार्जिङ सपोर्ट पनि पाउन सकिन्छ यो डिभाइसमा। र यो डिभाइसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ ठ्याक्कै 16500 रुपैयाँ रहेको छ नेपाली बजारमा। नम्बर 5 Redmi 9 यो डिभाइस भनेको चाहिँ नेपाली बजारमा भर्खरै लन्च भएको डिभाइस हो। यो डिभाइसमा 6.53 इन्चको फुल HD+ IPS डिस्प्ले पाउन सकिन्छ। पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ Helio G80 भन्ने एकदमै राम्रो प्रोसेसर प्रयोग भएको छ। यो प्राइस सेगमेन्टमा एकदमै दमदार डिभाइस हो। यो डिभाइसमा 3GB र 4GB को दुईवटा र्याम अप्सन पाउन सकिन्छ भने 64GB र 32GB को दुईवटा स्टोरेज अप्सन पाउन सकिन्छ। क्यामेरा सेगमेन्टको कुरा गर्ने हो भने चाहिँ पछाडि 4वटा क्यामेरा पाउन सकिन्छ। 13+8+2+5 मेगापिक्सलको पछाडि जम्मा 4वटा क्यामेरा छ भने अगाडि चाहिँ 8 मेगापिक्सलको सिंगल सेन्सर प्रयोग गरिएको छ। यो डिभाइसमा पछाडि फिंगरप्रिन्ट स्क्यानर पाउन सकिन्छ भने ब्याट्री चाहिँ 5000 mAh को प्रयोग गरिएको छ जसमा 18 वाटको फास्ट चार्जिङ सपोर्ट पाउन सकिन्छ जसमा चाहिँ USB Type-C पोर्ट प्रयोग गरिएको छ चार्जिङ पोर्टको लागि। प्राइसको कुरा गर्ने हो भने चाहिँ 32GB भेरिएन्टको प्राइस 17000 र 64GB भेरिएन्टको प्राइस चाहिँ 18000 रुपैयाँ रहेको छ। नम्बर 6 Redmi Note 8 यो डिभाइसमा 6.3 इन्चको फुल HD+ IPS डिस्प्ले पाउन सकिन्छ। यो डिभाइसको राम्रो कुरा चाहिँ के छ भने यो डिभाइस एकदमै प्रिमियम डिजाइनको साथमा आउँछ। अगाडि पछाडि दुवैतर्फ कर्निङ ग्लास 5 प्रयोग गरिएको छ अनि डिभाइसको पछाडिपट्टि फिंगरप्रिन्ट स्क्यानर प्रयोग गरिएको छ। मुख्य कुरा चाहिँ यो डिभाइसमा स्न्यापड्रागन 665 भन्ने प्रोसेसर प्रयोग गरिएको छ जसको पर्फर्मेन्स एकदमै राम्रो छ। यो डिभाइसमा 4GB र 6GB को दुईवटा र्याम अप्सन पाउन सकिन्छ भने 64GB र 128GB को दुईवटा स्टोरेज अप्सन पाउन सकिन्छ। यो डिभाइसमा 4000 mAh को ब्याट्री प्रयोग गरिएको छ भने चार्जिङ टेक्नोलोजी चाहिँ 18 वाटको प्रयोग गरिएको छ जसमा चाहिँ USB Type-C पोर्ट प्रयोग गरिएको छ चार्जिङ पोर्टको लागि। प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 64GB भेरिएन्टको प्राइस 21000 र 128GB भेरिएन्टको प्राइस चाहिँ ठ्याक्कै 24000 रुपैयाँ रहेको छ। नम्बर 7 Redmi Note 8 Pro यो डिभाइस भनेको चाहिँ अहिलेसम्म पनि एकदमै धमाकेदार एकदमै उत्कृष्ट गेमिङ फोन हो आफ्नो प्राइस सेगमेन्टमा। यो डिभाइसमा 6.53 इन्चको फुल HD+ IPS डिस्प्ले प्रयोग गरिएको छ। अगाडि र पछाडि दुवैतर्फ कर्निङ ग्लास 5 पाउन सकिन्छ। यो डिभाइसको मुख्य विशेषता भने चाहिँ यसमा Helio G90 भन्ने प्रोसेसर प्रयोग भएको छ जुन एकदमै धमाकेदार प्रोसेसर हो भने 6GB र 8GB को दुईवटा र्याम अप्सन पाउन सकिन्छ भने 128GB र 64GB को दुईवटा स्टोरेज अप्सन पाउन सकिन्छ। यो डिभाइसमा 64 मेगापिक्सल सहितको 4वटा पछाडि क्यामेरा पाउन सकिन्छ भने अगाडि चाहिँ 20 मेगापिक्सलको सेन्सर प्रयोग गरिएको छ सेल्फीको लागि। ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ 4500 mAh को ब्याट्री प्रयोग गरिएको छ र चार्जिङ टेक्नोलोजी चाहिँ 18 वाटको रहेको छ भने चार्जिङ पोर्ट चाहिँ USB Type-C पोर्ट रहेको छ। र प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 664 को 27000, 6128 को 30000 र 8128 को चाहिँ 33000 रुपैयाँ रहेको छ। नम्बर 8 Redmi Note 9 Pro यो डिभाइस भनेको चाहिँ हालसालै नेपाली बजारमा लन्च भएको डिभाइस हो। यो डिभाइसमा 6.67 इन्चको फुल HD+ IPS डिस्प्ले प्रयोग गरिएको छ। यो डिभाइसको अगाडि र पछाडि दुवैतर्फ कर्निङ ग्लास 5 प्रयोग गरिएको छ जसकारण डिभाइस एकदमै प्रिमियम देखिन्छ। मुख्य कुरा स्न्यापड्रागन 720G भन्ने प्रोसेसर प्रयोग भएको छ पर्फर्मेन्सको लागि जसकारण यो डिभाइसको पर्फर्मेन्स एकदमै कमालको छ आफ्नो प्राइस सेगमेन्टमा। ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ 5020 mAh को ब्याट्री प्रयोग गरिएको छ भने चार्जिङ टेक्नोलोजी कुरा गर्नु पर्दाखेरि चाहिँ 18 वाटको चार्जिङ टेक्नोलोजी प्रयोग गरिएको छ जसमा चार्जिङको लागि USB Type-C पोर्ट प्रयोग गरिएको छ। मूल्यको कुरा गर्नु पर्दाखेरि चाहिँ यो डिभाइस ठ्याक्कै 30000 रुपैयाँमा नेपाली बजारमा उपलब्ध छ। नम्बर 9 Redmi Note 9 यो डिभाइस पनि हालसालै नेपाली बजारमा लन्च भएको डिभाइस हो। यो डिभाइसको मुख्य विशेषता भनेको चाहिँ यसमा Helio G85 भन्ने प्रोसेसर प्रयोग भएको छ। यो डिभाइसमा 6.67 इन्चको फुल HD+ IPS डिस्प्ले प्रयोग गरिएको छ। 48 मेगापिक्सल सहितको पछाडि 4वटा रियर क्यामेरा पाउन सकिन्छ भने 13 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा प्रयोग गरिएको छ। ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ 5020 mAh को ब्याट्री प्रयोग गरिएको छ जसमा चाहिँ 18 वाटको चार्जिङ टेक्नोलोजी पाउन सकिन्छ। यो डिभाइस चाहिँ नेपालमा 3 भेरिएन्टमा उपलब्ध छ। 464 को मूल्य चाहिँ 21000, 4128 को मूल्य 23000 र 6128 को मूल्य चाहिँ ठ्याक्कै 25000 रुपैयाँ रहेको छ। नम्बर 10 Redmi Note 9 Pro Max यो डिभाइस चाहिँ नेपालमा सबैभन्दा पछिल्लो समयमा लन्च भएको डिभाइस हो। धेरैजनाले रिक्वेस्ट गर्नु भएपछि Xiaomi नेपालले बल्ल लन्च गर्नुभएको छ यो डिभाइसलाई। डिभाइसमा 6.67 इन्चको फुल HD+ IPS डिस्प्ले पाउन सकिन्छ। पर्फर्मेन्सको लागि स्न्यापड्रागन 720G भन्ने प्रोसेसर प्रयोग भएको छ जसमा 6GB र 8GB को दुईवटा र्याम अप्सन पाउन सकिन्छ भने 128GB को स्टोरेज अप्सन पाउन सकिन्छ। यो डिभाइसमा 64 मेगापिक्सल सहितको 4वटा क्यामेरा पाउन सकिन्छ पछाडि भने
32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा प्रयोग गरिएको छ। ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 5020 mAh को ब्याट्री प्रयोग गरिएको छ र चार्जिङ टेक्नोलोजी चाहिँ 33 वाटको रहेको छ र चार्जिङको लागि चाहिँ USB टाइप C पोर्ट प्रयोग गरिएको छ। यो डिभाइसको मूल्य चाहिँ नेपालमा 6 को 32,000 र 8 को चाहिँ ठ्याक्कै 35,000 रुपियाँ रहेको छ। यही नै थियो Xiaomi स्मार्टफोनहरूको नेपाली आधिकारिक बजार मूल्य। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक शेयर गर्न पनि नभुल्नु होला। यहाँ कमेन्टमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसारलाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम प्रदीप। हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।